त्यहाँहरु सबैलाई सर्वप्रथम यो उज्यालो इन्द्रेणी.com युट्युब अनि इन्द्रेणी समाज एबीसी न्यूज को यो सिङ्गो टोली र हामी सबैका तर्फबाट हार्दिक स्वागत अनि सांगीतिक अभिवादन छ। इन्द्रेणी दशकौं पार गएर अगाडि बढिराख्दाखेरि इन्द्रेणीले पुरानोदेखि नयाँ पुस्तालाई समेट्दै सेवा सन्देश र मनोरञ्जन दिएको छ। त्यसै क्रममा सबै संचारकर्मीको पनि अत्यन्तै प्रिय बन्न सफल भएको छ। यहाँ सबै संचारकर्मी साथीहरूलाई त्यसका लागि म धेरै धेरै धन्यवाद दिन्छु। हामीले जस्ताको तस्तै संस्कृति सभ्यताको जननी हो भनेर जुन राखेका छौँ, आज यही स्टेजमा आएर बाल प्रतिभा सानी नानी आयुषा गौतम संसारभरिका मानिसमा एउटा झुटुकी बन्न सफल हुनुभयो। असाध्यै प्रतिभाशाली आयुषा गौतमले यो 2-3 महिनाको अन्तरालभित्रै सम्पूर्ण संचारकर्मी र सबै नेपाली दर्शक श्रोताको मन जित्न पनि सफल हुनुभयो। त्यही उहाँको प्रतिभा देखेर S3K इन्टरटेनमेन्टका सतीश अधिकारीले अमेरिकाबाट हाम्रो डीआर सुजन चक्रसाउँजीहरूलाई एउटा एल्बम निकाल्न लगाउनु पर्यो, इन्द्रेणीको सबभन्दा बाल गायिका भनेर मलाई प्रस्ताव आयो। अनि मैले भने कि अब त्यो तपाईँको कुरा हो, किनभने हामीले गरिदिनुहुन्छ भने धन्यवाद छ, किनभने कसैको प्रतिभालाई कसैले उजागर गर्छ भने इन्द्रेणी त झन् खुसी हुन्छ। आज संजोगवश खुली नाकैमा बोलको गीत उहाँले भोलि 3 बजेदेखि बजारमा ल्याउँदै हुनुहुन्छ र सो राजू परियार र आयुषा गौतमको रहेको छ। सबभन्दा पहिला आयुषाले मसँग 2 टुक्का दोहोरी गाउनुभएको थियो, त्यस पछाडि कार्यक्रमै बनाएर छत्रसाईसँग उहाँले गाउनुभयो, त सबैले अत्यन्तै प्यारो तरिकाले गर्नुभयो। अनि राजू परियारजी लगायत धेरै कलाकारसँग इन्द्रेणी.com युट्युबमा तपाईँ देख्न सक्नुहुन्छ। आयुषा गौतमले असाध्यै राम्रो कुशलतापूर्वक गाउनु भएको छ र आज प्रकाश सुवेदीको शब्द, डीआर सुजनको लय अनि सुदीप सागरको एरेन्जर अनि प्रिन्ट डिजिटलमा रेकर्डिङ भएको र अडियो एरेन्जर अथवा अडियो मिक्सिङ हाम्रो श्याम साईले गर्नुभएको छ। भने S3K इन्टरटेनमेन्टले भोलिदेखि नै बजारमा ल्याउँदैछ। भिडियो डीआर सुजनले निर्देशन गर्नुभएको छ, शम्भु चालिसेले छायाङ्कन गर्नुभएको छ, कलाकारहरू सरोज खनाल हुनुहुन्छ र फरक खालको छ यो, किनभने यहाँ माया प्रेमका कुरा छैनन्, यहाँ त पढ्ने लेख्ने विद्यालयबाट विद्यार्थीका बिचबाट यो स्कुलबाट एउटा सरकारी विद्यालयबाट यो छायाङ्कन भएको छ। पहिलोचोटि यसमा मैले पनि अभिनय गरेको छु। म इन्द्रेणी जस्ताको तस्तैबाट यहीबाट गएर उहाँलाई यो जुन अभिनय गरेको हुँदा आज इन्द्रेणी स्टुडियोबाटै यो हामीले पत्रकार सम्मेलन गरेका छौँ र उहाँले कलाकारहरू सरोज खनाल, आयुषा गौतम, डीआर सुजन, रविना भण्डारी, चक्रसाउँद आरसी, कमल सरगम, लेखान्त भूषाल, त्यसै गरी रिजन रायमाझी र हाम्रो आयुषाको बुवा नै लेखनाथ पनि यसमा अभिनय गर्नुभएको छ। प्रतिमाजी हुनुहुन्छ, उहाँ सबैलाई म धेरै धन्यवाद दिन्छु। आज वास्तवमा उहाँको यो जुन आयुषा गौतमले गाएको गीत मलाई लाग्छ असाध्यै राम्रो छ, फरक छ र उहाँको स्वर अनुसारकै उहाँहरूले लय बनाइदिनु भएको छ, उहाँकै क्रियाकलाप अनुसारका शब्द बनाइदिनु भएको छ र मलाई पनि कथावस्तु त्यस्तै दिनुभएछ। म त अभिनय नगर्ने मान्छे, जिन्दगी नै मेरो छ, त्यसै अभिनय गरेर रियालिटी जिन्दगीमा अभिनयभन्दा फरक छैन। त्यसकारण आज मिलन लामाजी हुनुहुन्छ, यहाँ हाम्रो श्याम राणाजी हुनुहुन्छ, हाम्रो डीआर सुजनजी, चक्रसाउँजी, त्यसै गरी उहाँको आमा, इन्द्रेणीका सबै कलाकार बुवाहरू सबै यहाँ जति बसिराख्नु भएको छ। हाम्रो सम्प्रिया बहिनी, खिमा, कृष्णा बहिनी, आयुषा बहिनी, यहाँहरू सबैलाई, हाम्रो सम्पूर्ण म्युजिसियनलाई पनि म यहीँ देखिरहेको छु। भन्नुहुन्छ यति कलाकारलाई लगानी गर्नुहुन्छ, उहाँले कमाउनु भएको छ कि छैन मलाई त्यो थाहा छैन, कमाएको जस्तो लाग्दैन, तर सबै प्रतिभालाई उजागर गर्नुको लागि निकै राम्रो भूमिका खेल्नु भएको छ। उहाँले सतीश अधिकारीजीले इन्द्रेणीमा धेरै मिठो गीत गाउनु भएको छ, किसा बदगाईले अवधायी, उहाँको लागि म उहाँकै कथावस्तुमा गीत बनाइदिन्छु, यसपछिको मेरो त्यही हो भन्नुभएको थियो। अस्ति उहाँलाई जोरदार ताली दिउँ र पैसा बहिनीले त्यसमा राजू परियारको त अब कुरा गर्ने ठाउँ नै छैन। त्यसकारण तपाईं साथीहरु सबैलाई म धेरै धन्यवाद दिन्छु र चटक्क परेर बस्नु भएको छ आयुषा। यहाँहरुले सबैले केन्द्रित गर्नु भएको छ हिजोको कुनै खेलको प्रस्तुति देख्दा पनि असाध्यै पर्फेक्ट हुनुहुन्छ र असाध्यै बौद्धिकताबाट मिठास तरिकाले गाउने। यहाँ पशुपति शर्मादेखि लिएर भीम पौडेल, रविना भण्डारी, बालचंद्र बराल देखि धेरैसँग उहाँले गीत गाइसक्नु भएको छ इन्द्रेणी.com र एबिसी न्यूजमा। आज यही भाकामा छोटो दुई दुईवटा टुक्का मात्रै श्याम राणाजी लिएर उहाँले गीत गाउनुहुन्छ छोटो, किनभने मैले इन्द्रेणी भनेको सबैको साझा भइसक्यो। अब इन्द्रेणी भनेको नेपालमा एउटा त्यस्तो मिडिया हो, एउटा त्यस्तो महातीर्थस्थल हो जहाँ सबैलाई सम्मान गरेर सबैलाई समेटेर सबैले यहाँबाट सन्देश लान सक्नुहुन्छ। आज मात्रै पनि दिनभरिमा हामीले धेरै धेरै बिरामीको मुद्दा उठायौँ। हामी बिहान 12 बजेबाट यहाँ छौँ, अहिलेसम्म हेरिसक्नु भएको छ। हामी अघि आउँदा कति दुईजना बिरामी त अझ फेरि आउनु होला भनेर भक्तबहादुर सार्की र अर्कोलाई पठायौँ। भक्तबहादुर होइन के तुलाराज सार्कीलाई र अर्कोलाई आज पालोमा आइसक्यो पठायौँ। तपाईँहरू आउनुभयो भन्दै म छोटो धुन इन्द्रेणी भनेको धुनको खानी हो। आज बिहान सबैलाई सम्झिन चाहन्छु प्रकाश सुवेदी दाइ। उहाँले चाहिँ मिठो शब्द हेर्नु कस्तो मिठो लेखिदिनु भएको छ, एउटा शिक्षक र विद्यार्थी बिचको होइन, एउटा थिम चाहिँ निकाल्नुभयो सतीश अधिकारी दाइले। यो खालको बनाउँ न के हुँदो रहेछ, हामी सल्लाह गऱ्यौँ ठिक छ नि त गरौँ भन्दाखेरि प्रकाश दाइले जस्तो मिठो शब्द लेखिदिनु भयो होइन। म आफूले जानी नजानी चाहिँ लय भने तपाईँको लय ठिक छ भाइ भने त्यसपछि सबैजना भयो। अभिनयमा पनि सरोज खनाल जस्तो एकदम पुरानो अनि त्यसपछि सबैको लोकप्रिय कलाकार। अनि तपाईँ चाहिँ अब यहाँबाट कार्यक्रम त्यत्रो कार्यक्रम छोडेर जानु, मैले जिन्दगीमा काम समाएर उठबस गरेको त्यही हो। यहाँ ढिला 3 घन्टा म यो कार्यक्रममा लेट भएको आज 11औं वर्षमा त्यही दिन मात्रै हो र यो नानीले त्यति राम्रो प्रतिभा देखायो त्यही भएर मलाई हो। अनि त्यही भएर अब सुदीप सागरज्यूले चाहिँ अब म्युजिक कस्तो मिठो भनिदिनु भएको छ, एरेन्ज गर्नुभयो होइन। रिजमा नानीको अब फाइनल भिडियो त अडियो सबै टिम मिलेर नै भएको हो। अब यसलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सुरुमा चाहिँ अब उहाँले पनि पत्ता दिनुभयो, नानीले पनि अब अस्ति गाउनुभयो स्टुडियोमा। त्यसपछि सर्वप्रथम त यो प्लेटफर्ममा आउनु पाउनु शुभकामना कुरा हो होइन। तपाईँहरू उनीसँग टिमसँग जोडेर यो नानीको प्रतिभालाई पहिल्यै पाइरहेको भएको थियो होइन, त्योभन्दा पछि रेकर्ड गीत पहिला ल्याउनु एउटा खुसी कुरा भयो। त्यसको यो गीत ल्याउनुको लागि यस्तो गीत जोडिन्छ यो यसो गरौँ है भन्ने अमेरिकाबाट सतीश अधिकारी दाइले भनिसकेपछि मैले जोडिएको, त्यसपछि यहाँ तपाईँहरूसँग जोडिनु भन्दा एउटा खुसी कुरा हो। समग्रमा सबै हाम्रो प्रहलाद दाइ सर्वसिजनको त्यसै गरेर यो डीआर सुजन लय गर्नुभएको छ, त्यसै गरी यो गीतमा सुजन साईले सम्पादन गर्नुभएको छ। हिजो लोक संस्कृति मर्न लागेको बेला इन्द्रेणीले खोज्दै हिँड्यो बडा अप्ठ्यारो परिस्थितिमा, आज ऊर्चाइमा छ। त्यस कारण यो सम्पूर्ण लाग्नुपर्छ। इन्द्रेणीमा म भोलि नरहन पनि सक्छु किनभने मेरो स्वास्थ्य एकदम नाजुक अवस्था छ, तर पनि म कुदिराखेको छु किनभने 4जना शहीदले प्रजातन्त्र ल्याउनको लागि जीवन दिए तर प्रजातन्त्र आयो नि। अहिले हामीले जसरी सदुपयोग गर्न नजाने पनि प्रजातन्त्र त आयो नि, लडाइँमा हो नि त। त्यस कारण यो सांस्कृतिक शहीदै बन्न पर्नु म तयार भएँ, देशको कल्चरको लागि संस्कृतिको लागि यसमा ज्यान धेरै गाह्रो छ। र आज मलाई विश्वास छ तपाईँहरू जस्ताले हिजो हाम्रो पालामा गीत गाउनुभन्दा पैसा हुँदैन थियो, उति डाँडा आइन्थ्यो, आज त कला मात्रै भइदिए भयो। आज फ्रीमा इन्द्रेणीमा गाउन पाइहाल्यो, सबैले हेऱ्यो। उतै हेर्नेवालाले पैसा खर्च गर्ने, यतैतिर फ्रीमा नाच्न गइदिने। ओहो यस्तो राम्रो काम त कहाँ होस्, बरु गाइदिनु गाइदियो आज आमाबुबालाई कस्तो लाग्यो। अनि आयुषा केही भन्नु छ? केही भन्ने बात भन नानी, आयुषाले भन म यदि बुढो भएँ भने तिमी सञ्चालक बन, कस्तो लाग्छ भित्रैदेखि तिम्रो बाल मन ल भन। यही इन्द्रेणी जहिले पनि रहिरहन्छ जस्ताको तस्तै, यही इन्द्रेणी जहिले पनि रहिरहन्छ जस्ताको तस्तै। फुली नाकेमालाई पनि मन पराइदिनु होला, छत्र राईको गीत राजू परियार दाइको गीत जस्तै। आयुषासँग अर्को गीत पनि निकाल्नु भएको छ, सबै सबै हेर्नुहोला। म धेरै धेरै धन्यवाद दिन्छु मिडियाकर्मी साथीहरु आउनुभयो। आज हामीले तपाईहरुलाई सम्मान स्वरूप गीतै गाएर गर्दियौ, नत्र हाम्रो फुर्सदै छैन, कति बिरामी छन्। किनभने यसरी इन्द्रेणीमै बसेर सायद पहिलोचोटि हो मैले, किनभने हामी भनेको सबै संसारको एउटा साझा माउ संगठनको छाता भनेको संस्कृतिको कसैले क्यामेरा चलाउँछ भने इन्द्रेणी नै हो जस्तो लाग्छ मलाई। रेडियो नेपालमा पनि चौतारी कार्यक्रम बन्द भइसकेको थियो, नेपाल टेलिभिजनमा लोकदोहोरी बन्द भइसकेको थियो, नेपालमा असाध्यै दर्शकको चाहना भनेर गीत पनि फरक आधुनिक र लोकगीतको मिक्सिङबाट शास्त्रीयतिर गइरहेको थियो। त्यतिखेर एकातिरबाट आँधी आछ, उहीतिर रोक्दै रोक्दै इन्द्रेणीले माउन्टेन टेलिभिजन हुँदै एबिसी न्युज हुँदै बस्ती बस्तीमा पुग्यो। त्यसकारण आज सबैका क्यामेरा यहाँ आउनको लागि यो माउ छ, लायक पनि छ जस्तो लाग्छ मलाई, मैले मात्रै गर्नु हुँदैन। त्यसकारण संसारका साथीहरूले पनि शीर्षक राख्दाखेरिमा मिठा राखिदिनु होला, नराम्रा अगतिलाई शीर्षक राखेर 10 लाखले हेर्नु र राम्रो शीर्षक राखेर 10,000ले हेर्नुमा दीर्घकालीन जान्छ। यति तपाईँहरूलाई म भन्छु र मलाई विश्वास छ यो नाकमा खुली नागैमा असाध्यै राम्रो छ। यो गीत नहेरेर थाहा हुँदैन, हेरेपछि यो भित्र साँच्चै राम्रो छ। मेरो अभिनय सबैभन्दा झल्लो होला जस्तो लाग्छ, किनभने हामीले बुझिरहनु भयो मलाई आउँदैन, त्यही आशियाले सिका हो यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ र मलाई के विश्वास छ भने अब आयुषा जस्ता जन्मिएपछि हुन त मैले ट्राई नगरे होइन, धेरै पहिलाबाट ल्याउँदै सिकाउँदै सिकाउँदै जाँदै अलि सिक्ने भुरेर उड्ने, अलि सिक्ने भुरेर उड्ने, यहाँ त रहँदै नरहने भए। अब अर्को पुस्ता यस्तो बच्चाको पुस्ता आयो भने यो यहीँबाट जन्मिएको अनुभूति हुन्छ। अन्त जानु पक्कै पनि यो कार्यक्रम इन्द्रेणी मर्दैन भन्ने मलाई लाग्छ र सञ्चारकर्मीलाई जति आउनुभएको छ अब कर्णबहादुर बन्दर्भ हेर्नुहोस् त, किशनबहादुर बन्दर्भ यो बुढेसकालमा धेरै बजाइराख्नु भएको छ भने यो देखेका त्यो नानीहरूले कस्तो गर्नु पर्ला। खिमा जागा कृष्ण जागा सम्प्रिया र अर्को आयुषलाई बनाउनु पर्छ मुली यसै घरको, त्यही भएर सबै जागे इन्द्रेणी यो भन्छ। दुनियाँले इन्द्रेणीलाई लाखौँ वर्षसम्म हाम्रो साझा धड्कन भन्छ। धन्यवाद छ सतीश अधिकारी, अझै बढ्दै जानु, आयुषा जस्ता हजारौँ प्रतिभालाई शिखर चुलीमा लानु, पैसा धेरै कमाइरहनु, यता फालिरहनु, यस्ता यस्ता प्रतिभालाई सधैँ कस्तो लाग्यो? के भन्नुहुन्छ भने एकदम खुसी लाग्यो, रमाइलो पनि लाग्यो, नानीको लागि मेहनत गरिदिनु भयो, ढिलो गरिदिनु भयो। अमेरिकामा बस्नु भन्नुहुन्छ, अमेरिकामा बस्नु दाई सतीश अधिकारी दाईलाई विशेष धन्यवाद। अनि नानीको लागि सबै दाईहरूले धेरै दुःख गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ, नानीको एउटा प्रतिभा चिनेर उहाँहरूले यति मेहनत गरिदिनु भयो, धेरै खुसी लाग्यो। प्रत्येक शुक्रबार बेलुका पानीसो इन्द्रेणी अफिसमा ल्याउने, इन्द्रेणी फुलल्यान्डमा त्यहीँ बस्छ, मजासँग सुर सिकाएर ठक्क तरिकाले अब स्केल सिकाउने, उसलाई पढ्नमा 1 मिनट पनि ह्याम्पर नगराउनु है, एकदम पढ्दैन है नानी, एकदम फेरि खुली नाकैमा पनि जो बिना खुली नाकै गर्छ फेरि मजाले पढ्ने, खुली नाकैमा कापी छ किताब छ मेरो आँखैमा भन्ने ट्याक मजाले गर्ने है। हस्, धेरै धेरै धन्यवाद। सबैले हेर्नु सरलाई के यो जस्ता